दर्शन नमस्कार सह हजुर सम्पूर्ण हाम्रो आत्मीय मित्रजीहरूलाई पक्की पनि कसरी हुनुहुन्छ भन्ने आशा अनि अपेक्षा गर्दै म पनि कुशल रहेको जानकारी गराउन चाहन्छु। अलिकति पुराना प्रकारका गीत लय भाकाहरू साह्रै मनपर्ने गर्छ मलाई। अचलका खासमा भन्ने भने ऱ्यापहरू है रोक पप आधुनिक धेरै सुन्ने अचलका पिँढीहरूमा हुन त हामी पनि अचलकै पिँढी हो तैपनि हामीभन्दा अलि दुई चार साल अर्थात् दस पन्ध्र साल जुनियरको हिसाबले हेर्ने भने लोक पप आधुनिक मात्रै रुचाउने गर्दछन् हिपहप। तर मलाई साह्रै मनपर्छ पुराना गीतहरू जानी नजानी गुनगुनाउने मन गर्छ। हामीले जान्दाखेरि भनौँ बचपनमा जवानीमा भनेर भन्दा पर्दा पनि बचपनमै लाइट थिएन होइन, रेडियोमा पनि ब्याट्री हालेर रेडियो पनि एकदमै महत्त्वपूर्ण यन्त्र भन्नुपर्छ मसिन भन्नुपर्छ त्यो बेला कसै कसैको घरमा मात्रै हुन्थे ब्याट्री हालेर चलाउँथे। अनि लोक पपहरू लोकगीतहरू भनौँ त्यतिखेरका झाम्रे अनि दोरीहरू यस्ता लोकगीतहरू सुन्न पाउँदा चौतारी कार्यक्रमहरू के आउँथे साह्रै नै मन खुसी हुन्थ्यो बचपनमै भनौँ। अनि त्यही गीत सुनेर आफूलाई पनि यस्तो गाउन पाएको कस्तो हुँदो होला भन्ने यस्तो हुन्थ्यो तर पनि लाज लाग्ने फेरि लाज सरम लाग्ने लास्टै। अब त्यतिखेर त्यस्तो अचलको जस्तो प्लेटफर्महरू पनि हुन्थेन र त्यति व्यवस्थै थिएन सुविधै थिएन भनौँ अचलको जस्तै अहिले टिभी मोबाइल इन्टरनेट लाइट सबै के आयो लाइट पनि थिएन। अनि हामी त पढ्न जाँदा पनि एकदमै पिपलको बुट्टा मुनि बसेर पढिया हो गुल्मी चारपाला घर भए तापनि हाम्रो पुर्खौली घर सिमिचोर र हाम्रो खोला वारिपारी पर्ने भएकोले सिमिचोर अर्खलेमा हामी पढ्न गइन्थ्यौँ। स्कुलको जनातना छाप्रे थियो त्यो पनि हावाहुरी आधी आउँदाखेरि पुरा उडाएर लैजान्थ्यो र हामीहरूले प्रायः बुट्टा मुनि नै पढेर घर त बसेर पढ्या हो घरबाट बोरासोरा लाने गरिन्थ्यो। अचाल भने एकदमै आधुनिक प्रकारका स्कुलहरू बनिसकेका छन् एकदमै अत्याधिक भनौँ सबै प्रकारका सुख सुविधा भएका स्कुलहरू बनिसके। पढाइमा पनि उत्तिकै जोर दिइन्छ होइन, पहिले हामीले चाहिँ विशेष रूपले महिला दिदीबहिनीहरूलाई ज्यादा ज्यादा चिठी पढ्न लेख्न जाने हुन्छ भन्ने यस्तो पनि कुरो हुन्थ्यो। अब अलिक उच्च शिक्षा पढाउने भन्ने अलिक एकै हुने खाने सहरमा सहरवासीहरू मात्रै हुनुहुन्थ्यो भनेर भन्नुपर्छ प्रायः र गाउँघरमा पनि एकदम हुने खानेले मात्रै त्यति पढाउन अर्थात् अब आठ दसबाट माथि पढाउने क्षमता हुन्थ्यो भनौँ त्यतिखेरको समयमा। यो चाहिँ मैले 2050-60 आसमा 55 कुरा गर्दैछु। अचाल आएर अब जन्मदा जन्मजाति भनौँ अर्थात् जन्मदा नै बच्चाहरू यति ट्यालेन्टेड हुन्छ कि जस्तो महसुस हुन्छ मलाई। यो पक्कै पनि यो हाम्रो जो टेक्नोलोजीको प्रभाव होला एक सबै चिज टेक्नोलोजीको उप डिपेन्ड छ। अब एक दुई दिन बिजुली नआए पनि भनौँ न यो मोबाइल साधनहरू सबै प्रकारका सामग्रीहरू सञ्चार सबै धरापमा पर्ने गर्दछन्। यस्तो समय आयो यस्तै गुनगुनाउँदै गर्दै मैले यहाँ ड्राइभिङ पनि गरेर आएको छु। यो हाम्रो भनेर त के भन्नु युएईको अल्खे रोड हो एकदमै व्यवस्थित तरिकाको दिन चल्ने छ 6-7 लाइन धडाधड गाडी 100-120-130 को स्पिडमा अझै ओभर स्पिड अनि अनि 150 पनि हान्छन् मान्छेले तर लगभग चान्स क्यामेराहरू लगाएका छन्। हरेक किलोमिटरको डिस्टेन्समा लगभग क्यामेराहरू हुन्छन् ट्याक्क ओभर स्पिड अटोमेटिकली क्याच गर्छन् झकस लाइट बल्ब दिइहाल्छ। यो सुविधा छ राम्रोसँग नियम पालना गरेर चलाउने भने अति नै उत्कृष्ट। मैले यसरी चलाइरहेको छु मैले नियममा चलाइरहेको मैले चाहे यहाँ अझै मैले अलिक 100 स्पिडमा हानिरहेको छु अझै चाहे मैले अझै माथि पनि हान्न सक्छु तर पनि नियम र आफ्नो सुरक्षाको नियम हिसाबले पनि भनौँ कन्ट्रोलमा चलाउन राम्रो भन्ने कुरा चाहिँ मैले फलो गर्छु भनेछु। अनि देश विदेश गाउँ सहर परिवर्तन भएकै छ आजको दिनमा भनेर भन्दै गर्दा नेपालमा आज चुनाव भइरहेको छ। ठाउँ ठाउँमा एकदमै पार्टीहरू अलग अलग पार्टीहरूका कार्यकर्ताहरूले करा गरेर बिचमा झपड अथवा झडप पनि भएको चाहिँ समाचारमा देख्न पाइयो अति नै दुःखद। अनि युएईको पनि अति नै ठुलो समाचार केही घन्टा पहिले अहिले
यहीका राष्ट्रपतिको निधन भएको छ, हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुपर्छ। यस्तो खाडी देशलाई यति विश्व प्रसिद्ध विकास गरेर सुख सुविधा सम्पन्न बनाएर यहाँका जनतालाई मात्र नभएर अन्य देशका नागरिक विश्वका जनताहरूलाई भनौँ विश्वबाट पधार्ने यहाँ सबैको लागि नियम कानुन सुख सुविधा बनाएर यति व्यवस्थित गराइदिनेमा उहाँहरूको पक्ष पनि ठुलो हात छ। उहाँ चाहिँ 2004 यहाँको राष्ट्रपति सेवामा कार्यरत, अहिले 2022 मईमा उहाँको देहान्त भयो, आजको दिन केही घन्टा पहिले देहान्त। उहाँको आत्मा हार्दिक चिर शान्तिको हार्दिक कामना गर्दछौँ। पक्कै पनि यो भिडियो हेरेर हजुरहरूले मनोरञ्जन लिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। एक्लै कन्थनाइ कन्थनाइ अब कार्यको सिलसिलामा, अब अफिसियल कामको सिलसिलामा यसरी मैले चाहिँ कुरा गर्दै ड्राइभिङ पनि गरिरहेको छु है। यस हजुरहरूले पनि हेरेर सुनेर मनोरञ्जन लिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। खुसी लाग्छ यो व्यवस्थित तरिकाले। अब भारतमा, नेपालमा, अन्य देशमा त त्यति जानकारी भएन, खासै नियम कसैले पनि फलो गर्नुहुन्न भनौँ है, जस कारणले धेरै दुर्घटनाहरू हुन्छन्। अब दुर्घटना गल्तीले हुन्छन्, अब भुलचुक हुने कुरो र जानी बुझी हो, त जानी बुझी नै भन्नुपर्छ किन नियम कसैले पालन गर्दैनन् अनि ठुला ठुला दुर्घटनाहरू हुन्छन् प्रायः धेरै जसो भनौँ, ज्यानको कीमत छैन, त्यो चाहिँ अलिकति दुःखको कुरा हो। नियमलाई लागु गर्ने अनि लागु गरेर पालना पनि गर्न पऱ्यो। अब चुनावमा त्यसरी हातपाई गरेर उ गर्छन्, अब कुरो त त्यहीँ देखिन्छ कसरी कस्तो नियम पालना र गराउने, पालन गर्ने अनि पालना अर्थात् नियम लागु गर्ने, यो यस्ता घटिया पद्धतिहरू भन्नुपर्छ। राम्रो काम गर्दै गए, जनता देशलाई विकास गर्दै रहे, सबैको सुविधाको लागि राम्रो सोचेर गरे त पक्कै पनि के त्यहाँ हातपाई गर्न जरुरी छ र होइन र छैन नि। अनि एउटा कानुन भन्नुहोस्, त्यहाँ त्यसरी यत्र भाटाहरू लिएर धडाधडा हातपाई गराएर त्यस्तालाई सिधा गोली ठोकिदिने आदि, त्यो हात खुट्टामा मुटुमै छेद न टाउकामै नहानेर जिउँदो छोड्नको लागि अर्थात् पुरा घाइते बनाउने हिसाबले खुट्टाउने गोली हान्ने चाहिँ आदेश दिने र त्यस्तो हुन त जथाभावी हान्ने कुरो त भएन, त्यस्तो नियम बनाए एउटा कानुनप्रति डर पनि हुँदो। कानुनमा डरै छैन कानुन सम्बन्धित, गरिब आम नागरिकलाई मात्र कानुन लागु हुने, ठुला हुने हाने धनी मान्छेलाई केही पनि हुँदैन, हेरिने दुःखको कुरा। कुनै पनि सरकार आएर खासै केही पनि बदलाव नलिएको अवस्था, सबैले आफ्नो सुविधाको लागि नियमहरू बदलिरहन्छन् के भन्ने, संसदीय प्रणाली सबै आफ्नो सुविधाको लागि बदल्छन्, अति नै दुःखको कुरा। र हामी अब जस्तै अहिले यहाँ चाहिँ फिलिपिनको कुरा गरौँ, फिलिपिनमा अहिले इलेक्सन भएको थियो राष्ट्रपतिको लागि र परदेशबाट पनि भोट हाल्ने सुविधा थियो। म केही कामको सिलसिलामा गएको थिएँ फिलिपिन एम्बेसीमा, उहाँ चाहिँ भोटको लागि सबै अब रजिस्ट्रेसन गर्ने र भोटको दिनको समय यताउति सबै भनौँ न तोकिएको थियो, र अहिले उहाँको इलेक्सन पनि कम्प्लिट भइसक्यो। त्यस्तै हिसाबले हाम्रो पनि बाहिर रहने सबै नागरिकहरूले भोट हाल्ने सुविधा हुने भने धेरै फरक पर्ने थियो जस्तो लाग्छ मलाई। यथार्थ रिजल्ट पनि आउनु पऱ्यो, प्रायः अब धानले गर्ने हाम्रो नियम हो कि के हो, खै नियमै भन्नुपर्छ, नियमै बनाएका छन् धानले गर्ने, कोही ठाउँमा मतपत्र च्यातेर टोकेर खाएर पनि अब के गरेर पनि जित हासिल पनि गर्छन्, खै अचम्मैको छ यो राजनीति भन्ने पनि। राम्रो काम गर्दै गए त त्यसै जनता खुसी खुसीले दिँदा हुन्क्या अरे, गन्थन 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 गर्दै गर्दै 12 पनि माथि काटेछ भनेपछि मैले अब चाहिँ बन्द गर्छु, ठिकै छ। यत्रो बेर चाहिँ मैले यो भिडियोमा चाहिँ बोल्दै आउँदा कतिपय गल्तीहरू भएको भए माफी चाहन्छु, गन्थन गन्थन गर्दा धेरै पनि बोलिएको हुनसक्छ। हजुर सम्पूर्णको चाहिँ दिन शुभ रहोस्, हजुर सम्पूर्णको सुस्वास्थ्य लाभको कामना अनि हजुरहरूको तरक्की अर्थात् सफलता हासिल गर्दै जानुहोला, जानुहुनेछ भन्ने आशा पनि गर्दैछु। सत्कर्म राम्रो बाटोतर्फ जानु भने पक्कै पनि सफलता आज नभए भोलिको दिनमा हात पर्नेछ, परोस् भनेर पनि कामना गर्दै अब धेरै ठुलो भिडियो बनाए पनि कस्तो बौलारी चाहिँ पनि बनाउँछ होला। यस्ता कुराहरू आमतौरबाट त गरिनँ कि, आज मैले त्यतिकै दौन गरौँ भनेर भिडियोमा बोल्दै आएको अवस्था। ल ठिक छ, म अहिले मेडोसको आसपास छु,
स्प्रिङ ग्रिन्स मेडोज भन्छन्, ठिकै छ। अहिलेको बसाइमा म चाहिँ बिदा माग्छु, बाई बाई। धेरै लामो भए पनि हजुरहरूले हेर्नु भन्ने मलाई लाग्छ।